साथीहरु आज म हजुरहरुलाई अत्यन्तै महत्त्वपूर्ण कुरा मोबाइलमा सिकाउन गइरहेको छु। कहिलेकाहीँ हामीले राति सुत्दा मोबाइललाई साइलेन्ट अवस्थामा राखेका हुन्छौं। त्यो अवस्थामा आएका फोनहरु हामीलाई थाहा नहुन सक्छ। हामी निदाएको अवस्थामा यदि तपाईहरुले साइलेन्ट राखेको अवस्थामा पनि यदि कुनै इम्पोर्टेन्ट कल आइराख्छ भनेदेखि त्यो कलको घण्टी बजोस् भन्ने तपाईहरुले चाहनुहुन्छ भनेदेखि त्यसको सेटिङ कसरी गर्ने म त्यो सिकाउँछु। धेरैलाई यो लाभ हुने कुरा छ। र सबभन्दा पहिला हजुरहरु आफ्नो मोबाइलको सेटिङमा जानु होला। र सेटिङमा गइसकेपछि हजुरहरुले साउन्ड एन्ड भाइब्रेसन छ यहाँनिर जानु होला। र फेरि हजुरहरुलाई मैले फेरि के भनेको छु भने यदि तपाईको कहिलेकाहीँ अत्यन्तै इम्पोर्टेन्ट कल हुन्छ, राति आइरहेको हुन्छ, तपाईलाई डिस्टर्ब हुन्छ भने तपाईले राति मोबाइललाई साइलेन्समा राख्नु भएको हुन्छ। त्यो बेला र 1-2 घण्टे आएको फोनहरु के हुन्छ, हाम्रो चाहिँ आवाज आउँदैन हैन, साइलेन्समा हुन्छ, थाहै हुँदैन। र त्यसपछि तपाईहरुको चाहिँ नि धेरै पटक त्यो फोन आइराखेको इमर्जेन्सी परेर भने त्यसमा घण्टी आउँछ। त्यो कसरी गर्ने हो त भन्दाखेरि तपाईहरुले यहाँनिर थोरै तल देख्नु भएको होला, नोटिफाई अबाउट रिपिटेड कल्स छ, यसलाई यसरी अन गरिदिनु होला। यसरी यो अन गरिदिसकेपछि अब तपाईको धेरै पटक आएको फोन जुन छ हाम्रो त्यो चाहिँ नि अब घण्टी नै आउँछ। फेरि म तपाईहरुलाई त्यो सेटिङ फेरि डबल सिकाउँछु। सेटिङमा जानु होला र तपाईहरुले यो साउन्ड एन्ड भाइब्रेसनलाई सम्झिनु होला, किनकि हाम्रो यो साउन्ड र भाइब्रेसनबाट नै सबै कुराहरु हुने हो, त्यस्तो फोन आउने कुराहरुको चाहिँ मिलाउने। त्यसपछि नोटिफाई अबाउट रिपिटेड कल्स दिएको छ। यो अवस्थामा तपाईको यदि तपाईले दिउँसो साइलेन्समा राख्नु भएको छ अथवा राति कुनै बेला पनि यदि आफ्नो मोबाइल साइलेन्समा छ भनेदेखि तपाईहरुको धेरै पटक आएको कलको अटोमेटिक घण्टी आउनेछ। र यसले गर्दा हामीलाई कहिलेकाहीँ के हुन्छ, इमर्जेन्सी कलहरु हामीले रिसिभ गर्न पाउँछौं र कसैका समस्याहरु हुन सक्छन्, आफूलाई परेको समस्या हुन सक्छ, केही कुरा हुन सक्छ, कसैलाई भन्नै पर्ने कुराहरु हुन सक्छ। धेरै पटक फोन हानेर त्यसलाई चाहिँ हामीले चाहिँ उ गरिएको हुन्छ, उसको फोन यदि साइलेन्समा रहेछ भने हामीले त्यो अवस्थामा सजिलैसँग यो सेटिङलाई अन गरेर आफ्नो मोबाइलमा काम लिन सक्छौं। साथीहरु यस्तै जानकारीको लागि तपाईहरुले हाम्रो युट्युब जुन चाहिँ टेक्निकल कान्छो छ र टेक्निकल कान्छोलाई हाम्रो चाहिँ नि तपाईहरुले सब्स्क्राइब गर्नु होला है साथीहरु। यसलाई सब्स्क्राइब गरिदिनु होला यो च्यानललाई है। यो हाम्रो यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र लाइक, कमेन्ट, शेयर गर्नु होला साथीहरु। हस्, धन्यवाद।